अनुसन्धान गोमा चाहिँ हजुरले भने जस्तै एउटा चोरीको चाहिँ हामी अझै पनि टुङ्गो पुग्न सकेका छैनौँ। चोरी केसमा चाहिँ सबुत नभइकन हामीले सबुत बेगर चाहिँ त्यो सामान नभेटेसम्म चाहिँ हुँदैन। अब सामान हराएको छैन, यसमा क्यास मात्रै हराएको छ। त्यो क्यास चाहिँ कहाँ गयो भन्ने कुरा त्यो नदेखेसम्म हामीले मुद्दा दर्ता गर्न मिल्दैन। त्यो भएर एउटा चाहिँ हामीसँग बाँकी छ, त्यो मोटो जस्तो देखिने अस्मिता भाटी किरण पाठक भयो एउटा। त्योभन्दा पनि पहिला पुरानो तपाईँ आउनुभन्दा अगाडिको केस पनि थियो, पोखराको एउटा के ताम्राकार नामको डेथ भएको कि भेटिएको लास्ट मृत भेटिएको, यो केसहरूको पनि छैन कि अहिलेसम्म केही टुङ्गो। पुरानो मात्रै हामीले तिनवटा चाहिँ हामीले यसपालि यो वर्ष सक्यौँ होइन। अब त्यो अस्मिता त हामी कुनमा आउने बित्तिकै हेऱ्यो त्यो पल्टाएर, त्यसमा चाहिँ अहिलेसम्मले चाहिँ के छ जो फेरि आफै अर्को आत्महत्या सुसाइड गर्नुभयो उसले गरेको कि भन्ने जस्तो पनि देखिया छ। ठ्याक्कै नलाग्दासम्म अर्कोलाई लाउने पनि भएन है। यो चाहिँ यस्तो हुन्छ, अरूको एउटा चाहिँ यो वर्षभरिको मुद्दाहरू हेर्ने हुन्छ होइन, अनि अब पुरानो बाँकी रहेको मुद्दा हेर्ने हुन्छ। अब पुरानो बाँकी भएको चाहिँ हामीले यो वर्षमा 13वटामा 3 हामीले हेऱ्यौँ होइन, अरू त्यो 10 बाँकी नै छ, त्यो बाँकी नै छ। अब यो चाहिँ कन्टिन्यू प्रोसेस भयो, अब ठ्याक्कै कुनै कुनै चाहिँ टाइम लाग्छ। जस्तो हजुरहरूले अहिले भन्नुहुन्छ नि हामीलाई पनि यो कुरा चाहिँ हामीलाई यो प्रदेश प्रहरीले पनि हामीलाई फलोअप गरिरहेको हुन्छ, तिमीहरूले कतिवटा पुरानो कतिवटा हेरिस् कुनमा के छ भनिरहेको हुन्छ, त्यसै हेडक्वार्टरले पनि भनिरहेको हुन्छ। हाम्रो त्यो हामीले यसमै उ गर्नुपर्ने हुन्छ, यति यति पर्सेन्ट अलिक पुरानो खर्चेट गरेर हुनुपर्छ भन्ने हुन्छ। त्यो पनि एक रुपियाँ पनि गाई उठाएको मातबाट कुनै युनिटले, इभन हाम्रो चाहिँ पहिले चाहिँ के पनि रहेछ भने त्यो एसएलजीको आउँछ नि माताबतिर ड्युटी स्युटीहरू, त्यो पनि अलिअलि गर्ने गराएर छ, यहीँ मगाउने गराएको छ। त्यो तिम्रो जसले ड्युटी गराएको छ त्यसैले आफूले रिचार्ज सिचार्ज हाल भनेर गराएको छु। त्यो मादतको मात्र 0 छ, त्यो चाहिँ अब 100% म भन्छु। अब अर्को एउटा हजुरले उठाउनु भएको अनुसन्धानको विषयमा चाहिँ, अनुसन्धानकोमा पनि हामी अहिलेसम्म हामीले त्यसलाई ठ्याक्कै उसमा नपुगेको भनेको एउटा सहकारीको केस मात्रै हो, त्यो सहकारी चोरी हो। त्यो बाहेकमा हाम्रो 120 दर्ता भएको छ मुद्दाहरू, 3 बाँकी छ हामीले खर्चोट गर्न बाँकी मुद्दाहरू। त्यो बाँकी 46 भनेको चाहिँ 2 हो, त्यो 2 चाहिँ त्यसको उजुरी आउँछ कि होइन, पछि उजुरी आउँछ कि भने हामीले कुर्नै पर्ने हुन्छ। 2 हामीले कुर्नुपर्ने भएको 46 अहिले हामीले हेर्न मिलेन। त्यो पनि जगन्ने मुद्दा होइन, यो आत्महत्याहरूको यो 2 मुद्दा। बाँकी 3 मुद्दाको हकमा हामी बाँकी भएको मुद्दाको चाहिँ एउटा चाहिँ त्यो कार एक्सिडेन्ट भएको मुद्दा हो, यो बेलापुर जाने सडकको उहाँ चाहिँ चालक पनि आफै पनि निकै बेर बिरामी नै हुनुभयो, अहिले पनि राम्रो स्वस्थ हुनु भएको छैन, त्यो कारणले गर्दा उहाँको एउटा बाँकी रहेको हो। त्यो पनि अनुसन्धानमा अब त्यो पत्ता लगाउने भन्ने छैन, त्यो क्लियरै भएको कुरा हो, उहाँ आफै एक्सिडेन्ट हुनुहुन्छ होइन। अर्को एउटा लागु औषधको छ, दिपेन्द्र धामी चाहिँ सडक पेटीमा मृत्यु हुनुभएको छ घर जाने क्रममा है, लागु औषध सेवन गर्दा भन्ने बुझिया छ। त्यसपछि उहाँको मुद्दा चाहिँ त्यो 2 पुगेपछि बुझाउने क्रममा चाहिँ उहाँसँग त्यो सँगै साथी को गएको थियो भने चाहिँ अरू 2 साथी पनि थियो भन्ने भयो। त्यो 2 साथीहरूले बयानमा के गरिदियो, हामी पनि सँगै बसेर त्यो लागु औषध चाहिँ खाएको हो भनेर उल्लेख गर्यो उनीहरूले। त्यो भएपछि हामीले 2 मुद्दा बुझाउँदाखेरि चाहिँ उनीहरूले सँगै खाएको भन्दै यिनीहरूलाई नि सेवनमा चलाउनु पर्छ नि भनेर सरकारी गुलबाट निर्देशन आएर एउटा त्यसरी दर्ता भएर बस्यो। एउटा चाहिँ जजको केस आलितालमा भएको, एउटा चाहिँ 11 बच्चीलाई चाहिँ त्यस्तो भयो भन्ने पनि हामीलाई हस्पिटलबाट थाहा भयो। त्यो एउटा हस्पिटलमा उहाँ चेकिङ गर्न आउँदाखेरि चेकअपको लागि आउँदाखेरि चाहिँ बिरामी भएर चेकिङको लागि आउँदाखेरि चाहिँ हामीलाई त्यो घटना थाहा भयो। त्यसपछि हामी अनुसन्धान गर्दै जाँदाखेरि एकजनालाई हामीले तत्कालै नियन्त्रण लिएर प्रोसेस गऱ्यौँ, तर उहाँसँग थप बुझ्दाखेरि के हो भने 6-7 अगाडि पनि आफ्नै नाता पर्ने व्यक्तिले त्यस्तो गर्नुभएको छ, त्यस्तो गर्नुभएको छ र उहाँ चाहिँ इन्डियातिर काम गर्ने क्षेत्रमा जानुभएको भनेर, त्यो एउटा चाहिँ बाँकी छ। तर त्यो अनुसन्धानमा खुल्न बाँकी होइन, त्यो खुलिसकेको त्यो प्रक्रिया पुर्याउनु चाहिँ बाँकी। त्यो 3 बाहेक चाहिँ अनुसन्धान बाँकी भएको मुद्दा कुनै पनि छैन यो वर्षभरिको। पुरानो पेन्डिङ जगन्ने मुद्दाहरू पनि हामीले 3 चाहिँ त्यसलाई अनुसन्धान गरेर बुझाएको छौँ। त्यो त अहिलेसम्म उठाएको भन्ने कुरा त त्यो चाहिँ हाम्रो नजरमा पनि छैन र हामीले गरेका पनि छैनौँ एउटा त्यो। अर्को हामीले अब आफ्नो मादकको लागिबाट चाहिँ अलिकति लाग्ने भन्ने कुरा हो, त्यो त डेफिनेटली हुँदै हुँदैन, कसै के के आधारमा पर्ने हुँदैछ त्यो त निराधार कुरा हो। यसमा चाहिँ अब
तपाईँहरू एनालाइसिस गर्नुहुँदाखेरि होइन अब हामी म चाहिँ त्यसमा चाहिँ पूर्ण रूपमा असहमत छु। एउटा उठाउने भन्ने कुरा त एक रुपियाँ कसैको मादतबाट पनि र त्यो घुमा लगाएर उठाउने भन्ने त एक रुपियाँ पनि छैन होइन। घुमाको कहिले कसरी चल्छ अलग कुरो, हामी त्यो त्यसको बाइकमा त्यो हामी आफै हालेर चलाउँछ। त्यो सक्यो भने यहाँ यहाँ हाल्दा आइज तर यहाँ त्यहाँ बाहिर भन्ने नै हो हामीले गर्ने। त्यो र मादत उठायो भने त्यो एक रुपियाँ पनि गाई उठाएको मादतबाट कुनै युनिटले। इभन हाम्रो चाहिँ पहिले चाहिँ के पनि रहेछ भने त्यो एसएलजीको आउँछ नि मादलतिर ड्युटीसिटीहरू त्यो अलिअलि गर्ने गराएको छ, इन मगाउने गराएको छ। त्यो तिम्रो जसले ड्युटी गराएको छ त्यसैले आफूले रिचार्ज सिचार्ज हाल भनेर गराएको छ। त्यो मादलको मात्र जिरो छ, त्यो चाहिँ अब 100% म भन्छु। 2078-79 97 मुद्दा दर्ता भएको थियो र सबै फसल भइसकेको छ। 79-80 79 फर्सेट बाँकी 43 र फर्सेट 56 भइसकेको छ। यसमा यो चाहिँ के हो भने अझै 2 वर्ष नपुगे भएर यसको चाहिँ फर्सेट हुने टाइम नभएको हुनाले यो नभएको। 2080-81 120 मुद्दा दर्ता भएको छ, जसमा 71 फर्सेट भइसकेको छ भने 49 बाँकी छ, जसमा 46 मुद्दाहरू 2 वर्ष कुर्नुपर्ने भएको हुनाले यो भएको छैन। 3 मुद्दाहरू अहिले चालु अवस्थामै छ, एउटा अब तुरुन्तै हुन्छ र 2 चाहिँ हामी सफल चाँडै गर्छौँ होला। हाम्रो जिल्ला प्रहरी कार्यालय डडेलधुराँलेमा चाहिँ फरार अपराधीहरू 167 थियो, जसमा हामीले 57 पक्राउ गरिसकेका छ। हाम्रो लक्ष्य 20% थियो र योभन्दा लक्ष्यभन्दा बढी 14% बढी हामीले फरार अपराधीहरू पक्राउ गरिसकेका छौँ। अहिले 20 गरी आत्महत्या झुन्डी आत्महत्याका घटनाहरू चाहिँ अहिले कम छ हाम्रो जिल्ला प्रहरी कार्यालय डडेलधुरामा। यो चाहिँ हामीले अब जनचेतनामूलक कार्यक्रमहरू बढी गरेका छौँ, समुदाय साझा प्रहरी कार्यक्रमहरू चाहिँ बढी भएको छ र गाउँ गाउँमा टोल टोलमा चाहिँ प्रहरीहरू हामीले पुर्याएका छौँ र त्यो पुगेका पनि छन् अवस्था छ, जसमा हामीले जिल्लाभर 49 र आत्महत्या सम्बन्धी जिल्लाभरि 49 कार्यक्रमहरू गरेका छ। हिंसा सम्बन्धी कार्यक्रमहरू 96 र 102 गरी यो अपराध यो 2 गर्दाखेरि अपराध 145 कार्यक्रमहरू हामीले हिंसा सम्बन्धीको र आत्महत्या सम्बन्धीको कार्यक्रमहरू गरेका छौँ। त्यसले गर्दाखेरि पनि कम भएको भन्ने हामीले लागेको छ र यो आर्थिक वर्षमा अलिकति लागु औषध जबरजस्तीकरण बहुविवाह जुवा र सवारी दुर्घटना अलिकति बढेको देखिया छ, जसमा लागु औषध त डेफिनेटली हामीले चाहिँ जिरो टोलरेन्समै गर्ने हिसाबले हामीले हाम्रो प्रहरीको सक्रियता बढी भएको र यसमा हामीले कुनै पनि कुराहरूको टोलरेन्स नगरिकन हामीले मुद्दाहरू चलाएको अवस्था हो। जबरजस्तीकरणको हकमा चाहिँ यो अघिल्लो आर्थिक वर्षको मा घटना घटेको 5 मुद्दाहरू र त्यसपछि हामीले थाहा पायौँ, यो आर्थिक वर्षमा थाहा पाएपछि हामीले त्यो मुद्दा चलाएको अवस्था 5 त्यो भएको छ। अनि बहुविवाहको हकमा पनि पहिला अलिअलि त्यो पहिले बिहा गरेर भगाएर लाने किसिमको हुन्थ्यो नि त, पहिला यसो बिचमा आएर के मिलाउने गर्ने भएको थियो। यो बेला चाहिँ हामीले यस्तो बहुविवाहलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले हामीले अलिकति मुद्दा चलाएको अवस्था हो। जुवाको त दसैँ तिहारमा बिचबिचमा पनि हामीले छापा हानेर सूचना अथवा हाम्रो उसले पनि जुवाहरू मुद्दा चलाएको छ र मान्छेहरू पक्राउ भएको छ जुवामा पनि। सवारी दुर्घटनामा अब अहिले डडेलधुराको बाटोको अवस्था त्यति राम्रो भइसकेको अवस्था छैन, त्यसले गर्दाखेरि नै बढेको है। यो चाहिँ अब सवारी दुर्घटना भन्ने कुरा ठ्याक्कै के हुन्छ, यो एक्सिडेन्टको कुराहरू भएको हुनाले कहिले बढ्छ कहिले घट्छ, अहिले घट्ने भन्ने त अलिक अझ कमै होला बाटो अवस्थाले गर्दा। यो आर्थिक वर्षमा हामीले सामुदायिक साझेदारी कार्यक्रमहरू 928 कार्यक्रमहरू हामीले गरेको छौँ अनि 28,298 चाहिँ लाभान्वित भएको छ यो कार्यक्रमबाट। लक्ष्य यो वर्षको लक्ष्य चाहिँ 500 कार्यक्रमहरू गर्ने भन्ने थियो, हामीले झन्झन्डै उतो परे गरेका छौँ। अवैध गाजा बोटहरूको फडानीमा ती 3 वर्षको उसमा हेर्दाखेरि हामीले अहिले रोप्नेहरू पनि धेरै ठाउँहरू पनि खोज्यौँ भनौँ न, अरू ठाउँहरू पनि कता छ भन्नाले 78-79 60 रोपनीमा 15,700 बोटहरू फडानी भएको छ भने 79-80 46 रोपनी
त्यतिखेर घट्यो, घटिया रहेछ भनौँ, रोपनीमा 12,000 बोटहरू खडान भएको छन्। अहिले हामीले 75 रोपनी जग्गाहरू अलिकति बढी हेरेर त्यसमा चाहिँ 31,150 बोटहरू हामीले खडान गरेको छ। राजा उठ्छ मदिरा बरामद र नष्टको, नष्टमा चाहिँ 78-79 269 घरेलु मदिरा, यो लिटर घरेलु मदिरा नष्ट गरेको छ भने कच्चा पदार्थ 565 लिटर नष्ट भएको छ। प्रतिबन्धित मदिरा पेटी 435 पेटी त्यतिखेर चाहिँ बरामद भएको छ। 79-80 865 लिटर घरेलु मदिरा नष्ट गरेको छ। 975 कच्चा पदार्थ, 975 लिटर कच्चा पदार्थ नष्ट भएको छ भने प्रतिबन्धित मदिरा 441 पेटी बरामद भएको छ। अनि यो आर्थिक वर्षमा 80-81 चाहिँ 710 घरेलु मदिरा, यो लिटर चाहिँ घरेलु मदिरा नष्ट भएको छ भने 814 कच्चा पदार्थ नष्ट भएको छ। र प्रतिबन्धित मदिरा चाहिँ 348 पेटी हामीले बरामद गरेका छौँ यो साल। म्हणजे हाराहारी हो त्यस्तै लेखिएको छ। यो अगाडिको यो 79-80 चाहिँ अलिकति चुनावले गर्दाखेरि मान्छेको जनघनत्व बढी भएको हुनाले यो माप भनौँ मादक पदार्थ अलिक बढायो कि भन्ने देखियो। अहिले हाम्रो योभन्दा अगाडि चाहिँ थिएन, हामीले यो यो वर्ष भारतबाट महाकाली नदीमा ट्युबबाट पास गरी लुकाइ छिपाई भन्सा छोरीका सामानहरू 1,34,240 बराबरको सामानहरू हामीले समातेर भन्सा पठाएको छ। यो साल मात्र है, योभन्दा अगाडि थिएन। अनि किनभने त्यहाँबाट नि पास हुन्छ भन्ने चाहिँ उयो भएपछि त्यहाँ पनि चेक गर्नुपर्छ, त्यहाँ उसमा सान्सा लगाउँछ नि त त्यो काठो के बनाएको छ त्यहाँबाट नि पास हुन्छ भन्ने, यहाँबाट त्यो चाहिँ हुनु हुँदैन भन्ने हिसाबले गर्दाखेरि त्यो चाहिँ भएको छ। योभन्दा पहिला यो पनि थिएन। अवैध बालुवाकी चिज चोरी गर्ने हामीले 101 सवारी साधनहरू नियन्त्रणमा ल्याएको छौँ, नियन्त्रणमा लिएर स्थानीय पालिकाहरूलाई बुझाएको छौँ र जसमा 85,540 राजस्व सङ्कलन भएको छ, हामीले कति काटेका छौँ भनेर हामीले डाटा मागेका छौँ। तपाईँ यो त्रिवर्षीय ट्राफिक कारबाही तथा राजस्वमा हेर्दाखेरि 78-79 6,235 सवारी साधनलाई कारबाही गरेको देखिएछ र यसमा 34,23,000 राजस्व सङ्कलन भएको छ भने 79-80 5,354 सवारी साधनहरू कारबाहीमा परेका छन् जसमा 29,61,500 राजस्व सङ्कलन भएको छ भने यो आर्थिक वर्ष 80-81 5,287 सवारी साधनहरू कारबाहीमा परेका छन् र 30,47,000 राजस्व सङ्कलन छ। हाराहारी पोहोर सालको भन्दा अहिले राम्रै छ। हामीले विशेष गरी यो टेम्पो र सानो जिपहरू अटोहरूलाई विशेष ध्यान दिएको जस्तो छ। हराएका व्यक्तिहरू महिला बालबालिकाहरू ज्येष्ठ नागरिकहरू होइन, यो 78-79 यो 3 वर्षकै राखेको छ मैले। 78-79 59 हराएका थिए भने यसमा 59 नै फेला परिसकेको छ। 79-80 96 हराएकोमा 96 नै फेला परिसकेको छ। यो आर्थिक वर्षमा 114 महिला बालबालिका र ज्येष्ठ नागरिकहरू हराएको छ, यसमा 110 फेला परेर 4 फेला पर्न बाँकी छ। र यिनीहरूको खोजतलास भइरहेको छ, हामीले फलोअपमा गइरहेछौँ। हिंसा सम्बन्धीका परेका उजुरीहरू छ यसमा 78-79 64 महिला हिंसा र लैङ्गिक हिंसा सम्बन्धीका उजुरीहरू परेको थियो, त्यसमा 63 मिलापत्र भएर एउटा चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएको अवस्था छ। 79-80 120 उजुरीहरू परेको थियो, 105 मिलापत्र भयो भने 15 सम्बन्धित जिल्ला अदालत र पालिकामा गएर मिलेको अवस्था छ। भनेपछि 80-81 60 यो आर्थिक वर्षमा 60 परेकोमा 52 हामीले मिलापत्र गरेर 8 पालिका र सम्बन्धित जिल्ला अदालतमा गएको अवस्था छ। जिल्ला प्रहरी कार्यालयले कारबाही र पुरस्कारको व्यवस्था, प्रहरी हाम्रा प्रहरी कर्मचारीहरूले कारबाही र पुरस्कारको व्यवस्था गरेको छ, जसमा अब गलत काम गर्नेलाई हामीले चाहिँ यहाँबाट अब प्रहरीको एनएममा उल्लङ्घन गर्नेलाई चाहिँ 25 हामीले कारवाही गरेका छौँ, जुन कारवाही सचेतदेखि लिएर निलम्बन सबै छ भने पुरस्कार चाहिँ 50 पुरस्कार गर्ने अवस्था छ। जुन चाहिँ पुरस्कार सरले सर आइसकेपछि पुरस्कार जसले राम्रो काम गरेका छ यो हेरिकन, जस्तो राम्रै काम गरेको उसैमा पनि यो तुफान डाँडामा पनि कसैले राम्रै काम गरेका छ होइन, अनि चेक जाँच गर्दाखेरि कसैले राम्रो काम गरेको छ र
कसैको बारेमा अरू बाहिरबाट पनि यो यसले चाहिँ राम्रो काम गरिरहेछ भन्ने किसिमको जस्तो आयो भने हामीले सरले चाहिँ पुरस्कार गरिदिनुपर्छ, मनोबल बढ्छ भन्ने हिसाबले 50,000 पुरस्कार गरिदिन्छ।